नेपाल भ्रमणमा रहेकी अमेरिकाकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डद्वारा आज उच्च स्तरीय राजनीतिक भेटवार्ता। महत्वपूर्ण भेटघाटपछि ललितपुरको पाटन अवलोकन। नेपाल भ्रमणबाट अमेरिकाकी उपविदेश मन्त्री न्युल्यान्ड उत्साहित। एमसीसी कार्यान्वयन र संक्रमणकालीन न्याय लगायतका विषयमा छलफल भएको जानकारी। सार्वभौम सत्ताको रक्षामा ध्यान दिन सुझाव। सबै मिलेर अघि बढ्नुपर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। देश निर्माणका लागि यसअघि गरिएका प्रयत्नहरूलाई पनि आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको टिप्पणी। स्वतन्त्र, निष्पक्ष, तटस्थ र मर्यादित भएर काम गर्ने प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरको प्रतिबद्धता। कर्तव्यबाट विचलित नभई सभामुखमा सहकार्य गर्ने उद्घोष। 400 वर्ष पुरानो सिंहदरबार वैद्यखाना आफै बिरामी। सुधार गर्न मन्त्रालयको पनि ध्यान गएन। 100औं औषधि उत्पादन गर्ने वैद्यखाना अहिले 20 औषधिमा सीमित। चन्दा उठाएको आरोपमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त सहित 4 जना कपिलवस्तुबाट पक्राउ। गत 22 कार्तिकमा 2वटा ट्रक र एउटा मोटरसाइकलमा श्रृङ्खलाबद्ध आगजनी गरेको आरोप। आफ्नो अहिलेको कार्यकालमा सुशासन, विकास र समृद्धिका काम गरेर कीर्तिमान बनाउने प्रधानमन्त्री पुष्पकमल दाहालको घोषणा। जीवनको उत्तरार्धमा सम्पूर्ण रूपमा सुशासन र विकासका निम्ति काम गर्ने प्रण गरेको जिकिर। निर्वाचन आयोगद्वारा फागुन 25 गते बिहीबार राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी कार्यतालिका सार्वजनिक। 2 पदका लागि संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता रहने व्यवस्था। धनुषा स्थित इलाका प्रहरी कार्यालय सङ्खुवा महेन्द्र नगरको हिरासत कक्षको पर्खाल फोडेर 6 जना थुनुवा फरार। 2वटा समिति बनाएर छानबिन सुरु। 3 जना प्रहरी निलम्बित। 3 महिनाभित्र लेखा परीक्षण सम्पन्न गर्न राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडलाई अर्थ मन्त्रालयको निर्देशन। लेखा परीक्षण हुन नसक्नु चिन्ताको विषय रहेको मन्त्रालयको ठहर। बागमती प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता ज्ञानेन्द्र नेपालद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। जिम्मेवार भएर काम गर्ने प्रतिक्रिया। सरकारले सूचना वर्गीकरणका लागि तयार पारेको प्रस्ताव स्थगन गर्ने। नयाँ सिराबाट छलफल गरी संविधान र सूचनाको हकको प्रावधान अनुसार नै अगाडि बढाउने समझदारी। राहदानी विभागद्वारा सेवा सहज बनाउने उद्देश्यले 1 महिनाको अग्रिम अनलाइन आवेदन अर्थात् प्री इनरोलमेन्टको व्यवस्था। दैनिक 1500 का दरले 1 महिनाको प्री इनरोलमेन्ट हुने। कृषि, पर्यटन र जलस्रोतको विकासले मात्र मुलुक समृद्ध बन्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। आर्थिक समृद्धि हासिल गर्न राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नुपर्ने जिकिर। मोरङको मिक्लाजुङ गाउँपालिकाद्वारा भूमिहीनलाई जग्गा धनी प्रमाण पूर्जा वितरणको काम सुरु। लाल पूर्जा पाएपछि स्थानीयहरूमा खुसियाली। कञ्चनपुरको उत्तरी चुरे क्षेत्रमा रहेको बैजनाथ धाम रौटेला मन्दिरमा दर्शनार्थीहरूको घुइँचो। मनोकांक्षा पूरा हुने भक्तजनहरूको विश्वास। रूपन्देहीको बुटवल उपमहानगरपालिका स्थित बुद्धनगरदेखि नहरपुर जोड्ने सडक निर्माणको काम सुरु। आगामी जेठ 15 भित्र सम्पन्न गर्ने गरी ठेक्का। अहिलेको सत्ता गठबन्धन धेरै समय नटिक्ने नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको विश्लेषण। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी 5 वर्ष सरकारमा जानु गल्ती भएको जिकिर। सरकार गठनका बेलामा भएको सहमति अनुसार राष्ट्रपतिमा एमालेका उम्मेद्वारलाई मतदान गर्नुपर्ने नेता शेरबहादुर तामाङको विश्वास। नेपाली कांग्रेस सहित राष्ट्रिय सहमति खोज्न सकारात्मक। राष्ट्रपति पद दल विशेषको व्यक्तिलाई भन्दा साझा व्यक्तिलाई उचित हुने जसपाका नेता राजकिशोर यादवको भनाई। आफूहरू राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति निर्वाचित गर्ने पक्षमा रहेको स्पष्ट।
शहरी विकास मन्त्रालयको आयोजनामा स्थानीय योजना प्लेटफर्मका 5औं संस्करण माघ 19 गतेदेखि काठमाडौँमा सुरु हुने दिगो उत्थानशील र समावेशी समाज तथा शहर बस्ती निर्माणका लागि हातेमालो गर्ने उद्देश्य। आज माघ 16 गते अर्थात् शहीद दिवस विविध कार्यक्रम गरी मनाइयो। गंगलाल, धर्मभक्त, शुक्रराज र दशरथ चन्दको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट। शहीद दिवसका अवसरमा शहीद स्मारक लैनचौरमा प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण। मुलुकको अहिलेको परिवर्तन शहीदहरूको त्याग र बलिदानबाटै सम्भव भएको जिकिर। सरकारद्वारा राष्ट्रिय योजना आयोगमा 2 जना सदस्य नियुक्त। श्रीलङ्काको स्वतन्त्रताको 75औं वार्षिक उत्सवमा जानका लागि परराष्ट्र मन्त्रीलाई सहमति प्रदान। कर्णाली प्रदेशको मुगु हुम्ला जुम्लामा भूकम्प आउने हल्लाले स्थानीय रातभर जागरण बस्न बाध्य। कसले भ्रम फैलायो भनेर खोजी हुँदै। बैंकिङ आतंक बन्द गर्न र सरकारले गरेको विभेद बन्द गर्न माग गर्दै उद्योगी व्यवसायीहरू आन्दोलित। सरको ब्याज दरका कारण संकटमा परेको भन्दै आक्रोश व्यक्त। भारतमा अर्को महिना हुने मैत्रीपूर्ण खेलका लागि महिला राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अनन्तराज थापाद्वारा 43 सदस्यीय प्रारम्भिक टोली घोषणा।